नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। यो भिडियोमा म तपाईलाई टिकटकमा एड भएको 10 वटा नयाँ सेटिङ, एकदमै काम लाग्ने नयाँ सेटिङहरु म तपाईलाई शेयर गर्न गइरहेको छु, जुन तपाईलाई धेरै नै काम लाग्छ। यो भिडियो खास गरिकन टिकटक प्रयोगकर्ताहरुको लागि एकदमै जरुरी छ, हेर्नै पर्ने भिडियो। सो अन्तिम सम्म हेर्नु होला। तपाईको टिकटकमा अकाउन्ट छ, टिकटकमा तपाई धेरै समय दिनुहुन्छ, टिकटकमा प्राय जसो भिडियोजहरु हेर्नु छ भने यो सब कुराले तपाईलाई धेरै नै हेल्प गर्छ। सो अन्तिम सम्म हेर्नु होला र यो मध्ये कुन सेटिङ तपाईलाई मन पर्यो त्यो तल अवश्य पनि कमेन्ट गर्नु होला। सो ढिला नगरीकन आजको यस भिडियोलाई स्टार्ट गरौँ। टिकटकको पहिलो र एकदमै काम लाग्ने सेटिङ रहेको छ लाइभ ब्याकग्राउन्ड चेन्ज। साथीहरु, तपाईहरु टिकटकमा लाइभ गर्नुहुन्छ र तपाईसँग राम्रो ब्याकग्राउन्ड छैन भने अब तपाईहरुले लाइभमै आफ्नो पछाडीको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। यो गर्नको लागि तपाईहरुले आफ्नो टिकटक अकाउन्टलाई ओपन गर्नुस् र लाइभ कसरी जानुहुन्छ प्लसको अप्सनमा क्लिक गरेर साइडमा लाइभ हुन्छ, हामीहरु यसरी लाइभमा आउँछौँ। अब मेरो पछाडीको ब्याकग्राउन्ड मलाई मन परेन है, अब मलाई चेन्ज गर्नु छ भने म इफेक्टमा जान्छु। इफेक्टमा चेन्ज गएर तपाईहरु यसरी सार्नुभयो भने यहाँनिर तपाईले एउटा ब्याकग्राउन्ड भन्ने अप्सन पाउनुहुन्छ। यो ब्याकग्राउन्ड भन्ने अप्सनमा क्लिक गरेर साथीहरु यहाँबाट तपाईले डिफरेंट टाइपको ब्याकग्राउन्ड युज गर्न सक्नुहुन्छ र यो गो लाइभमा क्लिक गरेर तपाईले सजिलैसँग लाइभ टिकटकमा ब्याकग्राउन्ड यसरी चेन्ज गर्न सक्नुहुन्छ। यो तपाईलाई धेरै नै काम लाग्छ। अब टिकटकको साथीहरु दोस्रो काम लाग्ने सेटिङ रहेको छ वाच हिस्ट्री। अब साथीहरु तपाईहरु हेर्न चाहनुहुन्छ तपाईले टिकटकमा अहिले सम्म ककसको भिडियोलाई वाच गर्नुभयो, ककसको भिडियो तपाईले हेर्नुभयो। कुनै बेला के हुन्छ भने हामीले कसैको भिडियो हेरिरा हुन्छ, त्यो भिडियो हामीलाई मन पर्छ, अब कुनै कारणवश त्यो भिडियो हामीबाट जो स्किप भइहाल्छ। अब त्यस्तो भिडियोलाई निकाल्नु छ भने कसरी निकाल्ने, वाच हिस्ट्री कसरी हेर्ने, यसको लागि साथीहरु तपाई के गर्नुस् भने टिकटकको सर्च बारमा जानुस् है र यहाँनिर तपाईले डट डट लेखेर सर्च गर्दिनुस्। जेसुकै लेखेर पनि तपाईले सर्च गर्न सक्नुहुन्छ हैन। मैले यहाँनिर डट डट लेखेर सर्च गरे, त्यसपछि साइडमा फिल्टरको अप्सन हुन्छ, यसमा क्लिक गर्नुस् र यहाँनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ वाच्ड भिडियोज भने, यसलाई अन गर्दिनुस्। अब यसलाई अन गर्दिनुस् र तल आउनु भयो भने यहाँनिर मोरको अप्सन हुन्छ, मोरमा क्लिक गर्नु भयो भने यसमा साथीहरु तपाईले 6 महिनासम्मको हिस्ट्रीहरु हेर्न सक्नुहुन्छ। अब कुन दिनको तपाईले हेर्नु छ, वीकको, मन्थको, केको हेर्नु छ, त्यसमा यसरी सिलेक्ट गर्नुस् र अप्लाईमा क्लिक गर्दिनुस्। त्यसपछि साथीहरु यहाँनिर तपाईलाई सम्पूर्ण कुरा देखाइदिन्छ, तपाईले यो मन्थमा कति वटा भिडियो अथवा यो वीकमा कति वटा भिडियोजहरुलाई वाच गर्नु भएको थियो, त्यो सबै वाच हिस्ट्री तपाईले यहाँबाट यसरी निकाल्न सक्नुहुन्छ र यो तपाईलाई धेरै नै काम लाग्छ। अब साथीहरु, म तपाईलाई टिकटकको तेस्रो नम्बरको सेटिङको बारेमा भन्न गइरहेको छु, जुन रहेको छ नोटिफिकेसन सेटिङ। यो नोटिफिकेसन सेटिङ साथीहरु तपाईलाई धेरै नै काम लाग्छ। टिकटकमा तपाई धेरै भिडियो अपलोड गर्नुहुन्छ र तपाईलाई धेरै नोटिफिकेसन आउँछ भने त्यो नोटिफिकेसनलाई तपाईले कस्टमाइज गर्न सक्नुहुन्छ है, यो चाहिँ काम लाग्छ तपाईलाई धेरै नै। अब के गर्नुस् भने यसको लागि तपाईले आफ्नो टिकटक ओपन गर्नुस् र यो तीनवटा लाइन वर्क अप्सनमा आउनुस्, त्यसपछि सेटिङ एन्ड प्राइभेसीमा आउनुस् र यहाँनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ पुश नोटिफिकेसन भन्ने, यसमा क्लिक गरेर साथीहरु तपाईले नोटिफिकेसनलाई जस हाइड गर्न सक्नुहुन्छ, तपाईलाई नोटिफिकेसन आउँदैन। जस्तै कि तपाईको टिकटक प्रोफाइलमा धेरै नै लाइकको नोटिफिकेसन आइराख्छ, जस कसैले लाइक गर्यो भने तपाईलाई धेरै नोटिफिकेसन आउँछ भने त्यो लाइकको नोटिफिकेसन यहाँबाट बन्द गर्न सक्नुहुन्छ। कमेन्टको बन्द गर्न चाहनुहुन्छ भने यहाँबाट बन्द गर्न सक्नुहुन्छ हैन। अब फलोअरको बन्द गर्न चाहनुहुन्छ भने यहाँबाट बन्द गर्न सक्नुहुन्छ। मेन्सनको बन्द गर्न चाहनुहुन्छ भने यहाँबाट गर्न सक्नुहुन्छ। सो यसलाई साथीहरु तपाईले युज गर्न सक्नुहुन्छ यदि तपाईको भिडियो एकदमै भाइरल गइरहेको छ र तपाईलाई धेरै नोटिफिकेसन आउँछ र नोटिफिकेसनले डिस्टर्ब गर्छ भने यहाँबाट तपाईले त्यसलाई म्यानेज गर्न सक्नुहुन्छ। अब साथीहरु, म तपाईलाई टिकटकको 4 नम्बरको सेटिङको बारेमा बताउन गइरहेको छु, जुन सेटिङबाट तपाईले पत्ता लगाउन सक्नुहुन्छ तपाईको फ्रेन्डहरु, फेसबुक फ्रेन्डहरु ककसले टिकटक अकाउन्ट बनाएको छ र टिकटक चलाइराछ तर तपाईलाई फलो गरेको छैन, अथवा तपाईको मोबाइल फोनमा भएको नम्बरहरु जस तपाईले जुन नम्बर सेभ गर्नु भएको छ त्यो नम्बरबाट टिकटक अकाउन्ट बनेको छ तर तपाईले फलो गरेको छैन, त्यो चाहिँ तपाईले चेक गर्न सक्नुहुन्छ। यसको लागि तपाईले आफ्नो टिकटक एपलाई ओपन गर्नुस्, कुनामा हेर्नुस् त एउटा प्लसको अप्सन छ, यसमा क्लिक गर्नुस्। अब यहाँनिर तपाईहरुको अगाडि तीनवटा अप्सन मिल्छ, इन्भाइट फ्रेन्ड, कन्ट्याक्ट र फेसबुक फ्रेन्ड। म चाहिँ यहाँनिर हेर्न चाहन्छु कि मेरो मोबाइल फोनमा जतिवटा नम्बर सेभ छ तिनीहरूले यदि टिकटक युज गर्छ भने त्यसको अकाउन्ट के हो र त्यसले फलो गरेको छ कि छैन, म फाइन्डमा क्लिक गर्छु। अब यो कन्ट्याक्टमा मैले फाइन्डमा क्लिक गरेँ, अब यहाँनिर हेर्नुहोस् यो सम्पूर्ण लिस्ट नै यहाँनिर देखाइदियो, मेरो मोबाइल फोनमा जति नम्बरहरू यहाँनिर सेभ थियो त्यो नम्बरहरूमा यदि कसैले टिकटक युज गरेको छ भने त्यसको यहाँनिर तपाईँले सम्पूर्ण डिटेल हेर्न सक्नुहुन्छ, त्यसको टिकटक अकाउन्ट के हो र त्यसलाई यहीँबाट तपाईँले फलो अथवा फलो ब्याक दिन सक्नुहुन्छ। टिकटकको काम लाग्ने 5 नम्बरको सेटिङ रहेको छ हु भिजिट माई प्रोफाइल। तपाईँको टिकटक प्रोफाइल ककसले भिजिट गर्यो, लुकी छुपी तपाईँको टिकटक प्रोफाइल ककसले हेर्छ, त्यो कसरी पत्ता लाउने। अब यो गर्नको लागि साथीहरु तपाईँले आफ्नो टिकटक प्रोफाइलमा आउनुहोस् र टिकटक प्रोफाइलमा आएर साथीहरु तपाईँले कुनामा एउटा आँखा भन्ने अप्सन पाउनुहुन्छ, यदि तपाईँकोमा यो अप्सन आएको छैन भने तपाईँले आफ्नो टिकटक एप्लिकेसनलाई अपडेट गर्नुहोस्, यदि अपडेट गर्दा पनि आएन भने तपाईँ केही दिन वेट गर्नुहोस्, तपाईँकोमा यस्तो टाइपको अप्सन आउँछ
सो यो अप्सन में एकचोटि यसरी क्लिक गर्नुभयो भने साथीहरु यहाँनिर तपाईलाई यसलाई टर्न अन गर्न भन्छ। टर्न अन गर्दिनु भयो भने यहाँबाट साथीहरु तपाईले हेर्न सक्नुहुन्छ तपाईको टिकटक प्रोफाइल ककसले भिजिट गरेको छ है, जो 30 दिन भित्र ककसले हेरेको छ त्यसको डिटेल साथीहरु तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। टिकटकको काम लाग्ने 6 नम्बरको सेटिङ रहेको छ हाइड फलोइङ लिस्ट। यसमा साथीहरु तपाईहरु के गर्न सक्नुहुन्छ भने तपाईले ककसलाई फलो गर्नु भएको थियो त्यसलाई हाइड गर्न सक्नुहुन्छ र यो तपाईलाई एकदमै काम लाग्छ है। यो गर्नको लागि तपाईले आफ्नो प्रोफाइलमा आउनुस्, तीनवटा लाइन भएको अप्सन हुन्छ यसमा जानुस्, त्यसपछि सेटिङ एन्ड प्राइभेसीमा जानुस् र यहाँले तपाईले एउटा प्राइभेसी भन्ने सेटिङ पाउनुहुन्छ, यसमा क्लिक गर्नुस् र यहाँले तपाईहरु तल गर्नुभयो भने एउटा अप्सन पाउनुहुन्छ फलोइङ लिस्ट भन्ने, यसमा क्लिक गर्नुस्। यो तपाईकोमा एभ्रीवनमा होला, तपाईले यसलाई ओन्ली मीमा गर्दिनुस्। जस्ट ओन्ली मीमा गर्दिनु भयो भने तपाई बाहेक तपाईको फलोइङ लिस्ट अरु कसैले हेर्न सक्दैन। सो यो चाहिँ साथीहरु तपाईहरु गर्नु होला। टिकटकको 7 नम्बरको सेटिङमा साथीहरु मैले यहाँ नि राखेको छु रेस्ट्रिक्टेड मोडलाई। यो रेस्ट्रिक्टेड मोडलाई अन गर्दिनु भयो भने तपाईको टिकटक अकाउन्टमा छारा कन्टेन्टहरु अथवा छारा वर्ड बोलेर जुन भिडियोजहरु बनाउँछ त्यो भिडियोजहरु आउँदैन। यो कुन बेला काम लाग्छ, तपाईले आफ्नो टिकटक अकाउन्ट तपाईले आफ्नो बच्चाहरुलाई दिनुहुन्छ भने, जस बच्चालाई दिनुहुन्छ टिकटक हेर्नको लागि, यस्तो अवस्थामा साथीहरु तपाईले यो कुरालाई अन गरेर राख्नु भयो भने यसले तपाईलाई धेरै नै फाइदा गर्छ। यसलाई तपाईले दुईवटा तरिकाले अफ गर्न सक्नुहुन्छ है। पहिलो तरिका रहेको छ तपाई के गर्नुहुन्छ टिकटक अकाउन्टको प्रोफाइलमा आउनु, तीनवटा लाइन भएको अप्सनमा जानु, सेटिङ एन्ड प्राइभेसीमा जानुस् र यहाँनिर तपाईँले तल गर्नुभयो भने यहाँनिर छाता जस्तो एउटा अप्सन आउँछ डिजिटल वेलबिलिङ भन्ने, यो अप्सनमा क्लिक गर्नुहोस्। यो अप्सनमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ रेस्ट्रिक्टेड मोड भन्ने, यसमा क्लिक गर्नुहोस्। यो तपाईँकोमा अन होला, जस अफ होला, यसलाई अन गरिदिनुहोस् र यहाँनिर तपाईँलाई एउटा पासवर्ड सेट गर्न भन्छ। तपाईँले यहाँनिर एउटा पासवर्ड सेट गरेर नेक्स्ट गरिदिनुहोस् र फेरि त्यो पासवर्डलाई कन्फर्म गर्न भन्छ, फेरि त्यो पासवर्ड टाइप गरेर कन्फर्म गरिदिनुहोस् र सेटमा क्लिक गरिदिनुहोस्। अब यति गरिदिनु भयो भने साथीहरू तपाईँकोमा यो सेटिङ अन भइहाल्यो है। अब यो गर्दा पनि साथीहरू तपाईँकोमा यदि नराम्रो कन्टेन्टहरू आउँछ भने तपाईँ के गर्न सक्नुहुन्छ भने, जस्तै कि कुनै एउटै व्यक्तिको धेरै भिडियोहरू आइरहेछ भने त्यसमा यसरी लङ प्रेस गरेर नट इन्ट्रेस्ट गरिदिनु भयो भने, 3-4 चोटिसम्म गरिदिनु भयो भने त्यो व्यक्तिको भिडियोजहरू तपाईँलाई रेकमेन्ड गर्दैन। सो यो चाहिँ सेटिङहरू तपाईँहरूलाई धेरै नै काम लाग्छ। टिकटकको 8 नम्बरको सेटिङमा मैले राखेको छु कन्भर्ट भिडियोज टु जिआइएफ। साथीहरू तपाईँले टिकटकमा भएको भिडियोजहरूलाई फोटोमा अथवा यस्तो टाइपको फाइलमा कन्भर्ट गर्न सक्नुहुन्छ, जिआइएफमा कन्भर्ट गर्न सक्नुहुन्छ। यसले के गर्छ भने तपाईँको एमबी सेभ गर्छ। तपाईँले कसैको भिडियोलाई जस डाउनलोड गरिराख्नु पर्दैन, डाउनलोड गर्नुभयो भने अलिकति एमबी पनि तपाईँको जान्छ, तर यसले जिआइएफ बनाएर सेन्ड गर्नुभयो भने तपाईँले तुरन्त सेन्ड गर्न सक्नुहुन्छ। यो गर्नको लागि तपाईँले आफ्नो टिकटकमा जानुहोस् होइन, र कुन भिडियोलाई तपाईँले जिआइएफ बनाउन चाहनुहुन्छ, फर एक्जाम्पल यो भिडियो रहेको चाहिँ, सो म यहाँनिर के गर्छु भने सेयरको अप्सनमा क्लिक गर्छु होइन, र यहाँनिर साथीहरू तपाईँहरू तल आएर यसरी साइड गर्नुभयो भने यहाँनिर हेर्नुहोस् एउटा अप्सन पाउनुहुन्छ सेयर एज अ जिआइएफ भन्ने कुनामा छ, यो अप्सनमा क्लिक गर्नुहोस् होइन। त्यसपछि यहाँनिर साथीहरू तपाईँले भिडियोज यहाँबाट सिलेक्ट गर्नुहोस् है, 3-4 सेकेन्डको भिडियो तपाईँले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ होइन, 15 सेकेन्ड जतिको भिडियो जोस यहाँबाट तपाईँले यसरी सिलेक्ट गर्नुहोस्। 15 सेकेन्डको भिडियो मैले यति भिडियो चाहिँ सिलेक्ट गरेँ। अब यहाँनिर म जेनेरेटमा क्लिक गरिदिन्छु। अब यो जेनेरेटमा क्लिक गरेँ भने यो मेरो जिआइएफमा जोस कन्भर्ट भइसकेको छ। अब साथीहरू तपाईँ के गर्न सक्नुहुन्छ भने यो जिआइएफ कसैलाई अब सेन्ड गरिदिनुहोस्, जस्तै कि म तपाईँलाई देखाउँछु है। सो यहाँनिर हेर्नुहोस् मेरो बनेर रेडी भइसकेको छ, म यो चाहिँ मेसेन्जरमा जान्छु, मेसेन्जरमा गएर म तपाईँलाई कसैलाई सेयर गरेर पनि देखाइदिन्छु यो कस्तो देखिन्छ। सो यहाँनिर मैले सेयर गरेको छु, जस्तै कि तपाईँ यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ भिडियोको फर्ममा गएको छैन, यो चाहिँ जिआइएफको फर्ममा गएको छ। सो यसरी साथीहरू तपाईँले टिकटकको कुनै पार्टलाई जोस जिआइएफमा बनाएर आफ्नो साथीभाइहरूलाई सेन्ड गर्न सक्नुहुन्छ। टिकटकको 9 नम्बरको सेटिङ रहेको छ कमेन्ट पिन। तपाईँले टिकटकमा कसैको कमेन्टलाई पिन गर्न चाहनुहुन्छ भने कसरी गर्ने, यो गर्नको लागि साथीहरू तपाईँले आफ्नो टिकटक अकाउन्ट ओपन गर्नुहोला, र यसको बारेमा मलाई धेरैजनाले सोध्नु पनि भएको थियो है। सो यहाँनिर हेर्नुहोस् मैले यो ओपन गरेको छु। अब मलाई कसैको कमेन्टलाई पिन गर्नु छ भने म कमेन्टमा जान्छु होइन, फर एक्जाम्पल यो अप्सन छ है, यसमा यसरी लङ प्रेस गर्नुहोस् र यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ पिन कमेन्ट भन्ने, यो अप्सनमा क्लिक गरिदिनु भयो भने यो चाहिँ तपाईँले हेर्न सक्नु, यो चाहिँ कमेन्ट यहाँनिर पिन भइसकेको छ। सो यसरी साथीहरू तपाईँले टिकटकमा कसैको पनि कमेन्ट अथवा आफ्नो कमेन्ट यसरी पिन गर्न सक्नुहुन्छ र यहाँबाट यसरी तपाईँले अनपिन पनि गर्न सक्नुहुन्छ। अब साथीहरू म तपाईँलाई टिकटकको अन्तिम सेटिङको बारेमा भन्न गइरहेको छु जुन रहेको छ 10 नम्बरमा। यो सेटिङबाट साथीहरू तपाईँले पत्ता लगाउन सक्नुहुन्छ तपाईँको टिकटक एकाउन्ट कसको मोबाइलमा लगइन छ है, तपाईँको टिकटक एकाउन्ट ककसको मोबाइलमा तपाईँले लगइन गरेर छोडिदिनु भएको छ, र यो तपाईँलाई धेरै नै काम लाग्छ है। तपाईँले लगइन डिटेल निकाल्न सक्नुहुन्छ, यसको लागि तपाईँले आफ्नो टिकटक एकाउन्ट खोल्नु होला, तपाईँहरूले यहाँनिर 3
लाइन बक अप्सन में फिर भी जानू होगा सेटिंग एंड प्राइवेसी में क्लिक करूँ अब सेटिंग एंड प्राइवेसी में क्लिक करूँ यहाँ तब अप्सन पाँच सिक्योरिटी एंड लगइन भाई अप्सन में क्लिक करूँगा तेस पच्चीस यहाँ तब अप्सन पाँच मैनेज डिवाइस भाई मैनेज डिवाइस में क्लिक करू यहाँ तब हेन सकूँ तैयार को टिकटक एकाउंट क कसको में लगइन यदि इसमें तबक मोबाइल देखा ठीक है यदि अरु कस को मोबाइल देखाई रहें तुरंत साथी तैयार टिकटक प्रोफाइल को पासवर्ड अथवा टिकटक एकाउंट को पासवर्ड चेंज करहाल्ला क्योंकि यह तपाईको टिकटक एकाउंट अरुण मोबाइल में लगइन सो तुरंत तपाईले चेंज कर सकूँ र यहाँबाट यसरी रिमूव पनि गर्न सक्नुहुन्छ सो यही थियो साथीहरु आज को इस भिडियो में टिकटक को काम लगने सेटिंग मैं तपाईलाई सेयर गरे तपाईले कुन सेटिंग मन पर्यो तल अवश्य पनि कमेन्ट गर्नु होला भिडियोलाई लाइक गर्नुभएको छैन प्लिज एउटा लाइक गर्नु होला र साइडमा काम लाग्ने भिडियोहरुको लिंक छ तपाईसँग समय छ भने चेक आउट गर्नु होला यस भिडियोबाट म यही बिदा माग्छु जय नेपाल।